हेलो फ्रेंड्स, दिस इज सोहा पण्डित। वेलकम बैक टू दिस च्यानल इन्जिनियरिङ ड्रिम्स। आज मैले एउटा एकदमै इन्जिनियरिङ फ्याकल्टीमा चाहिँ पढाएको नै एकदमै एउटा इम्पोर्टेन्ट सब्जेक्ट लिएर आएको छु। त्यो सब्जेक्टको नाम के रहेको छ भन्दाखेरि फन्डामेन्टल्स अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर। यो चाहिँ हामीले चाहिँ जुन युनिभर्सिटीमा पढे नि हाम्रो सिभिल फ्याकल्टीमा चाहिँ के हुन्छ, यो पढाइ हुन्छ नै। अरू पनि फ्याकल्टीमा पढाइ हुन्छ होला, तर सिभिल फ्याकल्टीमा मेन चाहिँ हाम्रो के हुन्छ, यो सब्जेक्ट पढाइ हुन्छ नै है। हरेक युनिभर्सिटीमा चाहिँ के हुन्छ, यो पढाइ हुन्छ नै। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जस्तै हामीले चाहिँ यो अब सब्जेक्ट पढ्नु पर्यो भने हाम्रो के अरे युनिभर्सिटी अनुसार फरक मार्क्सको चाहिँ सोध्ने गर्छ। अब हेरौँ, जस्तै मानौँ कि मैले चाहिँ एउटा के कुरा गर्न खोजेँ भन्दाखेरि कुन युनिभर्सिटीमा कति मार्क्सको सोध्छ भनेर मैले चाहिँ त्यो एउटा कुरा गर्न खोजेँ। जस्तै हाम्रो एउटा टियुको कुरा गर्ने हो भने टियुमा चाहिँ 80 मार्क्सको सोध्छ है, 80 मार्क्स फुल हुन्छ है। जस्तै पोखराको हेर्ने हो भने हाम्रो कति मार्क्सको हुन्छ भन्दाखेरि 100 मार्क्स चाहिँ के हुन्छ, फुल हुन्छ। जस्तै अब पियुको हेर्ने हो भने यसको चाहिँ मात्र 30 मार्क्स फुल हुन्छ है, एक्सटर्नल एक्जाम। यसको चाहिँ यो चाहिँ एक्सटर्नल एक्जाम चाहिँ एक्सटर्नलमा चाहिँ यसको 30 मार्क्सको हुन्छ है। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि मैले चाहिँ यो तीनवटा युनिभर्सिटीको लिएर गरेँ। अब चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यसमा चाहिँ कतिवटा च्याप्टर पढाइ हुन्छ, यसमा चाहिँ 7वटा च्याप्टर पढाइ हुन्छ है। यसमा चाहिँ 7वटा च्याप्टर पढाइ हुन्छ। यो पोखरा युनिभर्सिटीमा चाहिँ 8वटा च्याप्टर पढाइ हुन्छ है। पूर्वाञ्चलमा चाहिँ 6वटा च्याप्टर मात्र पढाइ हुन्छ है। यस्तै गरेर हाम्रो के गरेको छ, क्याटेगोराइज गरेको छ। अब यो चाहिँ हाम्रो युनिभर्सिटी अनुसार के छ, फरक चाहिँ मार्कको सोधिएछ र फरक चाहिँ एक्सटर्नलमा चाहिँ हाम्रो फरक मार्क्स चाहिँ सोधिएको छ। तर हाम्रो यो के अरे पूर्वाञ्चल युनिभर्सिटीमा मात्र चाहिँ के अरे 30 मार्क्सको चाहिँ एक्सटर्नल एक्जाम मात्र हुन्छ है। मैले चाहिँ फर्स्टमा चाहिँ यसको कति मार्क्सको छ, कुन युनिभर्सिटीमा कति छ भनेर मैले चाहिँ यसको मात्र के अरे कुरा गर्न खोजेँ। अब चाहिँ हामी के गरौँ भन्दाखेरि सिलेबसभित्र छिर्छौँ र हामी के गर्छौँ, सुरु गर्नेतिर लाग्छौँ है। अब हेरौँ, अब चाहिँ हामी आजदेखि के गर्छौँ भन्दाखेरि च्याप्टर फर्स्टदेखि हाम्रो इन्ट्रोडक्सनदेखि आज मैले चाहिँ के गर्छु, सुरु गर्नेछु। र सधैँ मैले के गर्नेछु भन्दाखेरि आजदेखि कन्टिन्यू नै मैले के गर्नेछु भन्दाखेरि यो थर्मोडाइनामिक्स, हामी सर्टकटमा चाहिँ यसलाई थर्मोडाइनामिक्स भन्छौँ। अब थर्मोडाइनामिक्सको चाहिँ के गर्छौँ भन्दाखेरि हामी आजदेखि सधैँ कन्टिन्यू गर्नेछौँ। अब हेरौँ, अब चाहिँ कन्टिन्यू गर्ने बेलामा हामी के गर्छौँ भन्दाखेरि फर्स्टदेखि हामी चाहिँ जान्छौँ। फर्स्टमा चाहिँ थ्योरीहरू गर्छौँ, त्यसपछि हामी बिस्तारै न्युमेरिकल पनि गर्छौँ। अब थ्योरी गर्दाखेरि हाम्रो फर्स्टमा चाहिँ के हो भन्दाखेरि थर्मोडाइनामिक्स भनेको के हो र थर्मोडाइनामिक्स खासमा चाहिँ हाम्रो इन्जिनियरिङ फ्याकल्टीमा किन पढिन्छ, के कुरामा चाहिँ युज हुन्छ, त्यसको बारेमा डिस्कस गर्दै हामी चाहिँ के गर्छौँ, जुन सिलेबस अनुसार छ त्यसै अनुसार हामी के गर्छौँ, जाँदै गर्छौँ। अब फर्स्टमा हामी के गरौँ, डिफिनिसन हेरौँ है। डिफिनिसन हेरौँ, त्यसपछि हामी के गर्छौँ भन्दाखेरि डिफिनिसन पछि हामी के गर्छौँ, त्यसको स्कोपहरू कहाँ छन्, कुन इन्जिनियरिङमा त्यसको स्कोप छ त्यो चाहिँ हेर्छौँ। ल अब हेरौँ त डिफिनिसन के हेरौँ भन्दाखेरि, अब डिफिनिसन हेर्दाखेरि हाम्रो के भयो भन्दाखेरि थर्मोडाइनामिक्स इज द ब्रान्च अफ साइन्स which deals with heat and work है। मैले चाहिँ के गरेँ भन्दाखेरि यसको एउटा सानो डिफिनिसन लेखेँ। थर्मोडाइनामिक्स भनेको के हो भन्दाखेरि थर्मोडाइनामिक्स इज द ब्रान्च अफ साइन्स विच डिल्स विथ हिट एन्ड वर्क। थर्मोडाइनामिक्स के हो भन्दाखेरि एउटा साइन्सकै ब्रान्च हो जसले चाहिँ के गर्छन् भन्दाखेरि हिट एन्ड वर्कसँग के गर्छन्, काम गर्छन्। अब हेरौँ, अब थर्मोडाइनामिक्स भनेको यो भयो भने अब जस्तै अब एउटा के भयो भन्दाखेरि एक्जाम्पलको लागि मैले के गरेँ, जस्तै हिट इनर्जी कन्भर्ट्स इन्टु मेकानिकल इनर्जी है। जस्तै अब के छ भन्दाखेरि जस्तै एउटा हिट इन्जिन छ भने जस्तै एउटा हिट दिएर है, पहिला जुन हाम्रो के अरे कोइलाले जुन चल्ने जुन हाम्रो रेल थियो त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसमा हिट कन्टिन्यू दिन्छौँ
हो हिट कन्टिन्यू दिन्छौँ भने त्यो हिट इन्जिन हाम्रो केमा चेन्ज हुन्छ भन्दाखेरि मेकानिकल इनर्जीमा चेन्ज हुन्छ। त्यही भनेको के भयो भन्दाखेरि हिट इन्जिन कन्भर्ट्स इन्टु मेकानिकल इनर्जी है। जस्तै हिट इन्जिनमा हिट दियो भने त्यो चाहिँ केमा चेन्ज हुन्छ मेकानिकल इनर्जीमा चेन्ज हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि वर्क इनर्जी है। वर्क इनर्जी चेन्ज इन्टु हिट इनर्जी। यसको इक्जाम्पल जस्तै हिट पम्प है। यसको इक्जाम्पल हिट पम्प एन्ड रेफ्रिजरेटर। जस्तै यसको इक्जाम्पल हिट पम्प एन्ड रेफ्रिजरेटर किन लियो भने हाम्रो वर्क इनर्जी भनेको जस्तै हामीले वर्क इनर्जी भनेको हाम्रो के हुन्छ भन्दाखेरि जस्तै यो हिट पम्प भयो र यो रेफ्रिजरेटर भयो भने हामीले चाहिँ के गर्छौँ रेफ्रिजरेटरमा के गर्छौँ भन्दाखेरि पहिला फर्स्टमा चाहिँ के दिन्छौँ प्लग लगाउँदाखेरि हामीले चाहिँ इलेक्ट्रिसिटीमा जुन हाम्रो बोर्ड हुन्छ त्यो इलेक्ट्रिसिटी बोर्डमा हामी के गर्छौँ भन्दाखेरि त्यसमा चाहिँ प्लग लगाउँदाखेरि एकछिनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो के हुन्छ काम गर्न थाल्छ र काम गरिसकेपछि त्यो चाहिँ त्यही हाम्रो के भयो वर्क इनर्जी भयो। जस्तै अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रेफ्रिजरेटर अन गर्यो भने अन गर्नुभन्दा अगाडि त हामी इलेक्ट्रिसिटी बोर्डमा लगाउँछौँ। इलेक्ट्रिसिटी बोर्डमा लगाइसकेपछि हामी के गर्छौँ जुन इलेक्ट्रिसिटी बोर्डबाट जुन इनर्जी जान्छ त्यही भनेको के भयो त्यसको लागि के भयो भन्दाखेरि वर्क इनर्जी भयो। अब वर्क इनर्जी त्यो भयो भने हाम्रो के हुन्छ भन्दाखेरि त्यो वर्क इनर्जी छ भने त्यो वर्क इनर्जी चेन्ज केमा हुन्छ केही छिनमा चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि हिट इनर्जीमा चेन्ज हुन्छ। र हिट इनर्जीमा चेन्ज भयो भने त्यसले चाहिँ के एक्सन देखाउँछ भन्दाखेरि एन्ड गिभ्स हिटिङ एन्ड कुलिङ एक्सन देखाउँछ है। मैले चाहिँ यहाँ के लेखेँ भन्दाखेरि हेरौँ है। मैले चाहिँ के लेखेँ भन्दाखेरि वर्क इनर्जी चेन्ज इन्टु हिट इनर्जी एन्ड गिभ्स हिटिङ एन्ड कुलिङ एक्सन है। अब जस्तै अब हामीले रेफ्रिजरेटर चलायो भने रेफ्रिजरेटर चलाइसकेपछि अब चाहिँ जुन वर्क इनर्जी हुन्छ त्यो चाहिँ केमा चेन्ज हुन्छ हिट इनर्जीमा चेन्ज हुन्छ। र हिट इनर्जीमा चेन्ज भयो भने त्यो चाहिँ के दिन्छ एउटा कि त हिटिङ एक्सन दिन्छ कि त कुलिङ एक्सन दिन्छ। जस्तै अब एउटा के छ हिट पम्प छ भने अब हिट पम्प पनि सेम त्यही कन्डिसन छ। हिट पम्प पनि के छ भन्दाखेरि वर्क इनर्जी दियो भने त्यो केही छिनमा चाहिँ के गर्छन् भन्दाखेरि एउटा हाम्रो हिटिङ र कुलिङ एक्सन देखाउँछ। त्यो भनेको हाम्रो के भयो भन्दाखेरि डिफिनिसन अफ थर्मोडाइनामिक्स। र त्यसको चाहिँ मैले के गरेँ दुईवटा चाहिँ के दिएँ इक्जाम्पल दिएँ है। अब हामी थर्मोडाइनामिक्सको डिफिनिसन पढिसकेपछि यसको चाहिँ स्कोप कहाँ छ है। अब डिफिनिसन पढिसकेपछि अब यसको स्कोप कहाँ छ स्कोपको बारेमा हामी के गर्छौँ पढ्छौँ। अब हेरौँ डिफिनिसन सकिसकेपछि अब यसको स्कोप कहाँ छ इन्जिनियरिङ फ्याकल्टीमा त्यो चाहिँ हामी पढ्छौँ। ल स्कोप एन्ड एप्लिकेसन पनि भनौँ। थर्मोडाइनामिक्स है। मैले यसको टपिक के लेखेँ भन्दाखेरि स्कोप एन्ड एप्लिकेसन अफ थर्मोडाइनामिक्स इन इन्जिनियरिङ फिल्ड है। अब इन्जिनियरिङ फिल्डमा यसको स्कोप कहाँ छ है। अब यसको स्कोप चाहिँ विभिन्न किसिमको हाम्रो विभिन्न इन्जिनियरिङहरूमा छ। अब विभिन्न इन्जिनियरिङहरूमा छ भने हामीले के गर्छौँ भन्दाखेरि जस्तै अब सिभिल इन्जिनियरिङमा के को काम है। अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा के काम है। अर्को चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मेकानिकल इनर्जीमा यसको के काम त्यो चाहिँ हामी के गर्छौँ यसको बारेमा पढ्छौँ। जस्तै अब सिभिल इन्जिनियरिङ भयो भने सिभिल इन्जिनियरिङ छ भने सिभिल इन्जिनियरिङमा जस्तै हिटिङ एन्ड कुलिङ एक्सनमा लाइटनिङ एक्सनमा हैन। अर्को चाहिँ के भयो भन्दाखेरि अब के भन्छ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा भयो भने अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा पनि युज हुन्छ हो। अब चाहिँ मेकानिकलमा इनर्जीमा पनि हुन्छ। अब मेकानिकल इनर्जीमा पनि अब के हुन्छ भन्दाखेरि विभिन्न किसिमको पावर प्लान्टहरू बनाउनको लागि पनि युज गरिन्छ। त्यसको बारेमा हामी के गर्छौँ भन्दाखेरि स्कोप एन्ड एप्लिकेसन पढ्छौँ है। अब हेरौँ त कस्तो कस्तो खालको छ स्कोप।
ल हेरौँ है, अब कहाँ कहाँ स्कोप छ इन्जिनियरिङ्सहरूमा त्यो चाहिँ मैले यहाँ चाहिँ डिस्क्राइब गर्न खोजेँ। अब हेरौँ त, थर्मोडाइनेमिक्स इज युज इन डिफ्रेन्ट टाइप्स अफ इन्जिनियरिङ्स है। डिफ्रेन्ट टाइप्स अफ इन्जिनियरिङमा चाहिँ के हुन्छ भन्दाखेरि युज हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिभिल इन्जिनियरिङ है। अब हेरौँ त, सिभिल इन्जिनियरिङमा के युज हुन्छ मैले अघि नै भनेँ है, प्रोपर लाइटनिङ एन्ड हिटिङमा है डिजाइन गर्नको लागि। त्यसपछि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा हेरौँ है। अब सिभिल इन्जिनियर्स मे फाइन्ड इट्स एप्लिकेसन्स इन डिजाइनिङ प्रोपर हिटिङ एन्ड लाइटनिङ सिस्टम फर अ प्रोभाइडेड लेआउट स्पेस इन बिल्डिङ है। मैले अघि नै भनेको थिएँ भन्दाखेरि सिभिल इन्जिनियर्सहरूले के गर्छन् भन्दाखेरि एउटा कस्तो डिजाइन गर्छन् भन्दाखेरि प्रोपर हिटिङ एन्ड लाइटनिङ, एउटा बिल्डिङमा जस्तै प्रोपर हिटिङ एन्ड लाइटनिङ कस्तो खालको हुन्छ त्यहाँ चाहिँ हामी के गर्छौँ सिभिल इन्जिनियर्समा त्यहाँ चाहिँ युज गर्छौँ। अर्को चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा चाहिँ कहाँ छन् के कस्तो युज छन् भन्दाखेरि अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर्स मे फाइन्ड इट्स एप्लिकेसन इन डिजाइनिङ प्रोपर कुलिङ सिस्टम है, प्रोपर कुलिङ सिस्टम फर इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इक्विपमेन्ट्स है। अब चाहिँ यहाँ चाहिँ फेरि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरहरूले के गर्छ भन्दाखेरि त्यसको चाहिँ प्रोपर डिजाइनिङ कहाँ गर्छन्, यहाँ चाहिँ के गर्छन् कुलिङ सिस्टम फर इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इक्विपमेन्ट्स है। जुन जुन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा जुन जुन इक्विपमेन्ट्सहरू युज गर्छन् त्यसको लागि चाहिँ के गर्छन् प्रोपर डिजाइन चाहिँ त्यहाँ गर्छन् है। कुलिङ गर्नको लागि कुनै पनि जुन पनि इक्विपमेन्ट छ भने त्यो इक्विपमेन्टलाई अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सहरू इन्जिनियरहरूले के गर्छन् त्यस्तो ठाउँमा चाहिँ डिजाइन गर्छन् जहाँ चाहिँ के गर्छन् प्रोपर चाहिँ कुलिङ होस् भनेर त्यहाँ चाहिँ हाम्रो के गर्छन् डिजाइन गर्छन्। अर्को चाहिँ के छ भन्दाखेरि अर्को के छ, मेकानिकल इन्जिनियर्स मे फाइन्ड इट्स एप्लिकेसन इन डिजाइन पावर प्लान्ट। मैले अगाडि पनि भनेको थिएँ पावर प्लान्टहरू डिजाइन गर्नको लागि, बोइलरहरू डिजाइन गर्नको लागि, फर्नेसहरू डिजाइन गर्नको लागि त्यो चाहिँ के गर्छन् मेकानिकल इन्जिनियरहरूले गर्छन्। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्कोप एन्ड एप्लिकेसन भनेर सोध्न सकिन्छ। नभए मात्र के सोध्न सकिन्छ भन्दाखेरि स्कोप अफ थर्मोडाइनेमिक्स इन इन्जिनियरिङ फिल्ड भनेर सोध्न सक्छ। नभए एप्लिकेसन चाहिँ के हो भन्दाखेरि एप्लिकेसन एरिया के हो थर्मोडाइनेमिक्स इन्जिनियरिङ्समा चाहिँ के छ भनेर चाहिँ सोध्न सकिन्छ है। तर यो चाहिँ के हो एक्जाममा भ्यू पोइन्टले चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब हेरौँ, अब अर्को चाहिँ हाम्रो के भयो, फर्स्टमा हाम्रो के भयो के सँगै सोध्न सक्छ भन्दाखेरि डिफाइन थर्मोडाइनेमिक्स एन्ड स्कोप अफ थर्मोडाइनेमिक्स भनेर सँगै सोध्न सकिन्छ। यो चाहिँ एउटै टपिक थियो। अब अर्को चाहिँ के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट है, माइक्रोस्कोपिक भ्यू पोइन्ट एन्ड म्याक्रोस्कोपिक भ्यू पोइन्ट है। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब त्यो चाहिँ के छ भन्दाखेरि अब हेरौँ ल यसको टपिक के हो भन्दाखेरि म्याक्रोस्कोपिक एन्ड माइक्रोस्कोपिक है। अब हेरौँ है, यसको चाहिँ के छ भन्दाखेरि यसलाई नर्मली हामी डिफ्रेन्ट गरेर यसलाई डिफ्रेन्ट बिट्विन गरेर अब हेर्छौँ। यसलाई नर्मली हामीले डिफ्रेन्ट गरेर हेर्छौँ। अब माइक्रोस्कोपिक भनेको के हो र माइक्रोस्कोपिक भनेको हेरौँ है। यहाँ चाहिँ म्याक्रो र यहाँ चाहिँ माइक्रो है, यसमा चाहिँ फरक छ है। अब माइक्रोस्कोपिक र म्याक्रोस्कोपिकमा के डिफ्रेन्स छ है यो पनि हाम्रो सोध्ने गर्छन्। अब हेरौँ, अब माइक्रोस्कोपिक र माइक्रोस्कोपिकको मैले चाहिँ के गर्छु भन्दाखेरि डिफ्रेन्ट बिट्विन है, डिफ्रेन्ट बिट्विन लेख्छु यहाँ ल। र यहाँ चाहिँ मैले माइक्रोस्कोपिक है ल हेरौँ है। अब यो माइक्रोस्कोपिक भ्यू पोइन्ट र म्याक्रोस्कोपिक भ्यू पोइन्टमा चाहिँ के फरक छन् त्यो चाहिँ हेरौँ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ लेस नम्बर अफ भेरिएबल्स है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मोर नम्बर अफ भेरिएबल्स है। अब यसमा चाहिँ लेस नम्बर अफ भेरिएबल्स र मोर नम्बर अफ भेरिएबल्स भनेर के बुझ्छ भन्दाखेरि जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर एन्ड टाइम, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि भेलोसिटी, मोमेन्टम, इम्पल्स, काइनेटिक इनर्जी इटिसी। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो लेस नम्बर अफ भेरिएबल्स र मोर नम्बर अफ भेरिएबल्सको अर्थ के भयो भन्दाखेरि यसमा चाहिँ लेस नम्बर अफ भेरिएबल्स
भेरिएबल चाहिँ के हुन्छ थोरै हुन्छ र यसमा चाहिँ भेरिएबल चाहिँ के हुन्छ धेरै हुन्छ। त्यही भएर के भयो भन्दाखेरि यसमा म्याक्रोस्कोपिकमा चाहिँ के भयो लेस नम्बर अफ भेरिएबल्स र यो चाहिँ के भयो म्याक्रोस्कोपमा चाहिँ के भयो भन्दाखेरि मोर नम्बर अफ भेरिएबल्स है। अब अर्को चाहिँ पोइन्ट के हुन्छ भन्दाखेरि है अब हेरौँ है इट इज रिलेटिभली faster than microscopic viewpoint है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको भन्दा माइक्रोस्कोपिकको भन्दा म्याक्रोस्कोपिक चाहिँ के हुन्छ छिटो हुन्छ हो। अब यसमा चाहिँ के हुन्छ इट इज रिलेटिभली टेडियस and slower than के हुन्छ मैक्रोस्कोपिक भ्यू पोइन्ट। अब हेरौँ है यो चाहिँ के हुन्छ रिलेटिभली फास्टर हुन्छ र यो चाहिँ के हुन्छ भन्दाखेरि टेडियस र के हुन्छ स्लोअर हुन्छ। अब यो किन हुन्छ भन्दाखेरि अब हेरौँ है यो चाहिँ हाम्रो यहाँ चाहिँ के हुन्छ इन्जिनियर्स युज्ड इन अप्लाइड साइन्स यहाँ चाहिँ के गर्छन् भन्दाखेरि यो चाहिँ किन सजिलो छ भन्दाखेरि जस्तै यो जुन छन् माइक्रोस्कोपिक भ्यू पोइन्ट यो माइक्रोस्कोपिक भ्यू पोइन्ट चाहिँ के गर्छन् भन्दाखेरि साइन्टिस्टहरूले चाहिँ के गर्छन् साइन्टिस्टहरूले बनाउँछन् र साइन्टिस्टहरूले बनाइसकेपछि बल्ल हाम्रो के गर्छन् इन्जिनियरहरूले चाहिँ त्यसमा चाहिँ के गर्छन् अप्लाइड साइन्समा चाहिँ युज गर्छन् आफ्नो व्यवहारिक रूपमा चाहिँ के गर्छन् युज गर्छन्। त्यही भएर के भयो भन्दाखेरि यो चाहिँ फास्टर भयो र यो चाहिँ के भयो स्लोअर भयो है। अब बुझ्नु भएको होला मैले चाहिँ पोइन्ट वाइज लेखाउँदैछु त्यही भएर अब हेरौँ है अब इन्जिनियरहरूले के गर्छन् भन्दाखेरि अप्लाइड साइन्समा युज गर्छन्। अब यहाँ चाहिँ के गर्छन् भन्दाखेरि इट इज फर्स्ट जेनेरेटेड बाई साइन्टिस्ट है। यो चाहिँ फर्स्ट के गर्छन् साइन्टिस्टहरूले चाहिँ के गर्छन् जेनेरेट गर्छन्। त्यही भएर हाम्रो के भयो भन्दाखेरि माइक्रोस्कोपिक भ्यू पोइन्ट चाहिँ के भयो टेडियस भयो र यो चाहिँ के भयो फास्टर भयो है। अब हेरौँ अर्को चाहिँ के छ भन्दाखेरि ल अर्को चाहिँ के छ हेरौँ है अर्को चाहिँ के छ यसमा स्ट्रक्चरल यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रक्चरल नलेज हुन्छ। यसमा चाहिँ के हुन्छ यसमा चाहिँ स्ट्रक्चरल नलेज र यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओभरअल नलेज है। अब हेरौँ है यसमा चाहिँ स्ट्रक्चरल नलेज भयो यसमा चाहिँ ओभरअल नलेज किन भयो भन्दाखेरि जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा स्ट्रक्चरल नलेज किन लेखे र यसमा ओभरअल नलेज किन लेखे भन्दाखेरि जब साइन्टिस्टहरूले चाहिँ बनाउँछन् र साइन्टिस्टहरू बनाउने बेलामा के गर्छन् भन्दाखेरि ओभरअल नलेज इच एन्ड एभ्रीको चाहिँ के गर्छन् नलेज लिन्छन्। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि माइक्रोस्कोपिक भ्यू पोइन्टमा के हुन्छ भन्दाखेरि जस्तै अब इन्जिनियरहरूले युज गर्यो भने इन्जिनियरहरूले के मात्र काम छ त्यसको मात्र काम गर्छन् हो कि होइन हो। त्यही भएर के भयो भन्दाखेरि यसमा चाहिँ स्ट्रक्चरल नलेज मात्र भयो र यसमा चाहिँ के भयो ओभरअल नलेज भयो भन्दाखेरि यसमा इच एन्ड एभ्री नलेज चाहिँ केले दिन्छन् माइक्रोस्कोपिक भ्यू पोइन्टले दिन्छन् र म्याक्रोस्कोपिक भ्यू पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रक्चरल नलेज चाहिँ मात्र दिन्छन्। त्यही भएर यहाँ के लेखेँ मैले स्ट्रक्चरल नलेज मात्र लेखेँ र यसमा चाहिँ के लेखेँ भन्दाखेरि ओभरअल नलेज लेखेँ है। यसमा चाहिँ जति प्रोपर्टिज हुन्छ त्यो प्रोपर्टिजको चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि वस्तुको प्रोपर्टिज गर्नु पर्यो भने यसमा चाहिँ जुन युज हुन्छ त्यसको लागि मात्रै युज गर्छन् र यसमा चाहिँ के गर्छन् कुनै पनि अब वस्तु छ भने त्यसको इच एन्ड एभ्री प्रोपर्टी चाहिँ हेर्छन् अनि बल्ल चाहिँ के गर्छन् अगाडि बढ्छन्। यो भयो हाम्रो के भयो माइक्रोस्कोपिक भ्यू पोइन्ट र यसको अर्को चाहिँ के भयो माइक्रोस्कोपिक भ्यू पोइन्टको चाहिँ के भयो डिफ्रेन्ट बिट्विन भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। फेरि मैले फेरि पनि भने यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो पनि चाहिँ के हुन्छ भन्दाखेरि टीमा पनि डिफ्रेन्ट बिट्विनमा सोध्न सकिन्छ है पोखरामा पनि र यसमा चाहिँ के गर्छ भन्दाखेरि पूर्वाञ्चल युनिभर्सिटीमा पनि सोध्न सकिन्छ है। अब युनिभर्सिटी अनुसार फरक छ यो चाहिँ अब इम्पोर्टेन्ट त्यही अनुसार छ तर यो चाहिँ हाम्रो के छ भन्दाखेरि इम्पोर्टेन्ट छ है। ल मैले चाहिँ अब यो के गरेँ म्याक्रोस्कोपिक एन्ड माइक्रोस्कोपिक भ्यू पोइन्ट चाहिँ गरेँ। अब चाहिँ के गर्छ भन्दाखेरि
अब चाहिँ अगाडि बढौँ है। ल अब चाहिँ अगाडि बढौँ है। मैले चाहिँ यसलाई मेटेँ है। ल अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि अब हाम्रो के छ भन्दाखेरि कन्सेप्ट्स एन्ड डिफिनिसन्स। ल अब कन्सेप्ट्स एन्ड डिफिनिसन्स के को छ अब हेरौँ है। सिस्टम, सराउन्डिङ्स, बाउन्ड्री एन्ड युनिभर्स। अब हेरौँ है, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि अब यसको डिफिनिसन्स है। अब यसको जुन हाम्रो सिस्टम, सराउन्डिङ्स, बाउन्ड्री एन्ड युनिभर्स छ त्यसको चाहिँ हामी कन्सेप्ट र डिफिनिसन अनुसारले बुझौँ। अब हेरौँ, मानौँ है मैले चाहिँ यहाँ के गरेँ, फिगर बनाएर बुझाउन खोजेँ। अब हेरौँ है, यो हेरौँ, यो चाहिँ अब के छ भन्दाखेरि मैले एउटा फिगर बनाएर बुझाउन खोजेँ। यो चाहिँ हाम्रो के छ, सिस्टम छ है। यो चाहिँ हाम्रो के छ, सिस्टम छ। यो चाहिँ हाम्रो बाउन्ड्री है, यो भित्रको सिस्टम र यो चाहिँ बाहिरको बाउन्ड्री है। अब यो चाहिँ के भयो भन्दाखेरि यसको चाहिँ वरिपरि के भयो, सराउन्डिङ्स है। अब वरिपरि चाहिँ के भयो, सराउन्डिङ्स भयो। र यो होल जुन भयो नि, यो होल हाम्रो के भयो, युनिभर्स भयो है। मैले चाहिँ यो फिगर बनाएर बुझाउन खोजेँ। हेरौँ त के छ भन्दाखेरि यसमा चाहिँ यो के छ, सिस्टम छ। मेन हाम्रो यो सिस्टम छ। सिस्टमको बाहिर जुन यो लेयर दिएको छ, लेयर चाहिँ बाउन्ड्री छ। र बाउन्ड्रीको जुन पछिको भाग छ त्यो चाहिँ हाम्रो के छ, सराउन्डिङ छ वरिपरि। र पुरै होल के छ, युनिभर्स छ है। यो चाहिँ के को फिगर भयो भन्दाखेरि सिस्टम, सराउन्डिङ, बाउन्ड्री एन्ड युनिभर्स। यो चाहिँ हाम्रो के भयो, यसको फिगर भयो है। अब यसलाई हामी के गर्छौँ, डिफाइन गर्छौँ है। अब यो सिस्टम भनेको के भन्दाखेरि सिस्टम चाहिँ सिङ्गल र कम्बिनेसन पनि हुन सक्यो, सिङ्गल और कम्बिनेसन कम्बिनेटले पनि हुन सक्यो। र जसले चाहिँ के गर्छन्, आफ्नो काम गर्छन् है, आफ्नो सर्टेन काम गर्छन्, त्यसलाई हामी के भन्छौँ, सिस्टम भन्छौँ है। सिस्टम भनेको एउटा सिङ्गल कम्पोनेन्ट र के अरे कम्बिनेसन अफ कम्पोनेन्ट पनि हुन सक्यो। त्यसले चाहिँ हाम्रो सर्टेन काम गर्छन्, सर्टेन एक्टिभिटिज जुन काम गर्छन्, टास्क गर्छन्, त्यसले चाहिँ सिस्टम भन्छौँ। ल अब सराउन्डिङ भनेको के हेरौँ है। अब सराउन्डिङ भनेको के हो भन्दाखेरि सिस्टमभन्दा बाहिरीको भागलाई के भन्छन्, सराउन्डिङ भन्छन् है। सिस्टमभन्दा बाहिरीको भागलाई के भन्छन्, सराउन्डिङ भन्छन् है। त्यही हाम्रो के भयो, त्यसको डिफिनिसन भयो। सिस्टमभन्दा बाहिरको भागलाई के भन्छौँ, सराउन्डिङ भन्छौँ। अर्को चाहिँ के छ, बाउन्ड्री। अब यो बाउन्ड्री भनेको सिस्टम र सराउन्डिङकोलाई सेपरेट गर्ने है। अब हेरौँ त, यो सिस्टम र सराउन्डिङलाई छुट्याएको छ कि छैन, हो। अब सिस्टम छ भने यो सिस्टम हो र यो सराउन्डिङ हो भनेर जुन छुट्याउँछन्, सेपरेट गर्छन्, त्यसलाई हामी के भन्छौँ, बाउन्ड्री भन्छौँ। सिस्टम र सराउन्डिङलाई सेपरेट गर्ने भागलाई हामी के भन्छौँ, बाउन्ड्री भन्छौँ। र अर्को चाहिँ के भयो भन्दाखेरि युनिभर्स। अब युनिभर्स भनेको के हो, अब युनिभर्स भनेको के हो भन्दाखेरि एज होल हामी के भन्छौँ भन्दाखेरि सिस्टम, बाउन्ड्री एन्ड सराउन्डिङ एज होललाई हामी के भन्छौँ भन्दाखेरि युनिभर्स भन्छौँ है। यो चाहिँ हाम्रो के भयो, फिगर अनुसारको डिफिनिसन भयो। अब हेरौँ, अब हामी चाहिँ के गरौँ, यसको डिफिनिसन हेरौँ त। सेम हामी चाहिँ के गरौँ, अब यसको डिफिनिसन लेख्ने प्रयास गरौँ है। ल अब सिस्टम भनेको के हो हेरौँ है। अब सिस्टम भनेको के हो भन्दाखेरि है, यसलाई मैले के भने, अघि पनि भने, सिङ्गल कम्पोनेन्ट पनि हुन सक्यो र कम्बिनेसन अफ कम्पोनेन्ट पनि हुन सक्यो। त्यो दुवैले चाहिँ के गर्छन् भन्दाखेरि एउटा सर्टेन स्पेसिफाइड जुन एक्टिभिटी जुन काम गर्छन्, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सिस्टम भन्छौँ है। अब यो त सिस्टम भनेको के बुझ्नु भएको होला। अब चाहिँ के हेरौँ, बीमा सराउन्डिङ्स। अब हेरौँ त, अब सराउन्डिङ भनेको के हो, अल द कम्पोनेन्ट्स आउटसाइड अफ द सिस्टम। सिस्टमको जुन आउटसाइडमा छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सराउन्डिङ भन्छौँ। ल अर्को चाहिँ के छ, बाउन्ड्री, which separates boundary and हेरौँ त, बाउन्ड्री भनेको के हो भन्दाखेरि द सिस्टम which separates के गर्छन्, सराउन्डिङ एन्ड सिस्टम है।
जुन अब सिस्टम छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि सेपरेट्स सिस्टम एन्ड सराउन्डिङ्स इज कल्ड के भन्छ भन्दाखेरि अब हेरौँ है ल मैले अघि पनि भनेको थिएँ सिस्टम र सराउन्डिङलाई छुट्याउनको लागि जुन युज गरिएको हुन्छ त्यसलाई हामी के भन्छौँ बाउन्ड्री भन्छौँ अब सेपरेट गरिएको छ अब हेरौँ त के सेपरेट गरिएको छ सिस्टमलाई र सराउन्डिङलाई सेपरेट गरिएको छ त्यो भागलाई हामी के भन्छौँ बाउन्ड्री भन्छौँ अर्को चाहिँ के छ हेरौँ है अर्को हाम्रो डी नम्बरमा के छ युनिभर्स है अब युनिभर्स भनेको के हो मैले पनि अघि के भनेको थिएँ भन्दाखेरि युनिभर्स भनेको के भन्दाखेरि सिस्टम बाउन्ड्री एन्ड सराउन्डिङ एज होल इज नोन एज युनिभर्स है पुरै टोटललाई हामी के भन्छौँ युनिभर्स भन्छौँ ल अब हेरौँ त यसको डेफिनेसन हेरौँ है अब हेरौँ है मैले चाहिँ यहाँ के भने अघि पनि के भनेको थिएँ भन्दाखेरि सिस्टम सराउन्डिङ र बाउन्ड्री एज होललाई हामी के भन्छौँ भन्दाखेरि युनिभर्स भन्छौँ है अब हेरौँ यसको चाहिँ के भन्छ भन्दाखेरि डेफिनेसन सोध्न सकिन्छ डेफिनेसन चाहिँ यसमा यो डेफिनेसन यसको सोध्न सकिन्छ त्यही भएर अब के भयो भन्दाखेरि कन्सेप्ट एन्ड डेफिनेसन चाहिँ हजुरहरूले मजाले अब बुझ्नु भएको होला यसको सिस्टम भनेको के हो सराउन्डिङ भनेको के हो बाउन्ड्री भनेको के हो र युनिभर्स भनेको के हो है यसको चाहिँ डेफिनेसनले पनि थाहा पाउनुभयो र हाम्रो फिगरमा के छ फिगरले पनि थाहा पाउनुभयो अब चाहिँ यसपछि चाहिँ के छ अब हेरौँ है ल अब यसपछिको टपिक के छ भन्दाखेरि हेरौँ है यसपछिको टपिक हाम्रो के छ टाइप्स अफ सिस्टम है अब यसपछिको टपिक हाम्रो के भयो टाइप्स अफ सिस्टम अब टाइप्स अफ सिस्टममा के छन् भन्दाखेरि हाम्रो तीनवटा सिस्टम हुन्छन् कुन कुन हुन्छ भन्दाखेरि ओपन सिस्टम बी नम्बरमा के हुन्छ क्लोज सिस्टम सी नम्बरमा के हुन्छ आइसोलेटेड सिस्टम है यो हाम्रो जम्मा तीनवटा हुन्छ के हुन्छ भन्दाखेरि ओपन सिस्टम क्लोज सिस्टम र आइसोलेटेड सिस्टम है अब ओपन सिस्टम भनेको के हो क्लोज सिस्टम भनेको के हो र आइसोलेटेड सिस्टम भनेको के हो त्यो चाहिँ बुझौँ अब यो ओपन सिस्टम भनेको के हो भन्दाखेरि कुनै पनि सिस्टमबाट सराउन्डिङमा चाहिँ के गर्छन् भन्दाखेरि बोथ मास एन्ड इनर्जी दुवै ट्रान्सफर गर्यो भने कुनै पनि सिस्टम छ भने त्यो सिस्टमबाट सराउन्डिङमा जाँदाखेरि मास र इनर्जी दुवै ट्रान्सफर गर्यो भने है यसमा चाहिँ बोथ मास एन्ड इनर्जी दुवै ट्रान्सफर गर्यो भने हामी त्यसलाई के भन्छौँ भन्दाखेरि ओपन सिस्टम भन्छौँ है कुनै पनि सिस्टम छ त्यो सिस्टमबाट सराउन्डिङमा जाँदाखेरि मास र इनर्जी दुवै ट्रान्सफर गर्यो भने त्यस्तो सिस्टमलाई हामी के भन्छौँ ओपन सिस्टम भन्छौँ र अब क्लोज सिस्टम भनेको के हो भन्दाखेरि क्लोज सिस्टम भनेको कुनै पनि सिस्टम छ त्यो सिस्टमबाट सराउन्डिङमा गयो भने त्यसले चाहिँ मात्र इनर्जी ट्रान्सफर गर्यो भने है ओन्ली इनर्जी ट्रान्सफर गर्यो भने त्यस्तो सिस्टमलाई हामी के भन्छौँ भन्दाखेरि क्लोज सिस्टम भन्छौँ है अब बाँकी रह्यो के आइसोलेटेड सिस्टम भनेको के हो भन्दाखेरि न त इनर्जी ट्रान्सफर गर्ने न त मास ट्रान्सफर गर्ने है अब कुनै पनि सिस्टम छ सिस्टमबाट सराउन्डिङमा गयो भने न त त्यसले इनर्जी ट्रान्सफर गर्छ न त त्यसले मास ट्रान्सफर गर्छ त्यस्तो सिस्टमलाई हामी के भन्छौँ आइसोलेटेड सिस्टम भन्छौँ है अब यसको चाहिँ हामी के गरौँ विस्तृत रूपमा यसको डेफिनेसन हेरौँ र डेफिनेसन सहित मैले चाहिँ एक्जाम्पल दिँदै र त्यसको चाहिँ डिस्क्राइब गर्दै जान्छु अब हेरौँ है ल मैले चाहिँ यसको डेफिनेसन लेखेँ ल अब हामी के गर्छौँ यसको डेफिनेसन हेर्छौँ अब मैले चाहिँ अगाडि नै एक्सप्लेन गरेको थिएँ त्यही पनि हाम्रो अब डेफिनेसन हेरौँ डेफिनेसनमा के छ भन्दाखेरि ओपन सिस्टममा के छ भन्दाखेरि मैले अघि नै भनेको थिएँ ओपन सिस्टममा के हुन्छ इनर्जी र मास ट्रान्सफर दुवै हुन्छ त्यस्तो सिस्टमलाई हामी के भन्छौँ भन्दाखेरि सिस्टमबाट सराउन्डिङमा जाँदाखेरि इनर्जी पनि र मास पनि ट्रान्सफर भयो भने त्यस्तो सिस्टमलाई हामी के भन्छौँ भन्दाखेरि ओपन सिस्टम भन्छौँ र ओपन सिस्टमको एउटा के गरौँ भन्दाखेरि एक्जाम्पल लिँदाखेरि हामीले एयर कम्प्रेसरलाई लिन सक्छौँ है एयर कम्प्रेसरलाई किन लियौँ भनेर अब हेरौँ है जस्तै कि एयर कम्प्रेसर छ भने अब एयर कम्प्रेसर गर्ने बेलामा जहाँबाट हामीले एउटा कन्ट्रोल गर्ने ठाउँ हुन्छ त्यो भनेको हाम्रो के भयो एउटा मोटर सिस्टम भयो है जहाँबाट हामी कन्ट्रोल गर्छौँ त्यहाँ चाहिँ मोटर सिस्टम मोटर एउटा भयो अब मोटरबाट अब के गर्छौँ भन्दाखेरि अब जति बेला हामी के गर्छौँ भन्दाखेरि एयर कम्प्रेस गर्छौँ हो एयर कम्प्रेस गर्छौँ भने हाम्रो के हुन्छ एउटा एयर इन गर्ने ठाउँ हुन्छ र एउटा एयर आउट हुने ठाउँ हुन्छ अब एयर इन गर्ने र एयर आउट गर्ने ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि जति बेला हामीले एयर इन गर्छौँ भने एयर इन गर्ने बेलामा हाम्रो के हुन्छ भन्दाखेरि एयर कम्प्रेस्ड हुन्छ हो एयर चाहिँ के हुन्छ भन्दाखेरि कम्प्रेस हुन्छ अब जति बेला हामी चाहिँ एयर इन गर्ने बेलामा हाम्रो के हुन्छ यो एयर कम्प्रेसर जुन छ त्यो चाहिँ के हुन्छ कम्प्रेस्ड हुन्छ र एयर कम्प्रेस्ड भइसकेपछि हामीले आउट गर्ने बेलामा चाहिँ के कन्डिसन हुन्छ भन्दाखेरि जस्तै हामीले एयर इन गर्ने बेलामा हाम्रो एयर कम्प्रेसर चाहिँ कम्प्रेस हुन्छ र एयर कम्प्रेसर कम्प्रेस्ड भयो भने त्यति बेला हाम्रो के हुन्छ भोल्युम डिक्रिज हुन्छ
है। त्यति बेला हाम्रो भोल्युम डिक्रिज हुन्छ र अर्को चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर चाहिँ इन्क्रिज हुन्छ, किनभने हामीले जति बेला कम्प्रेस गरिराखेको हुन्छौँ त्यति बेला हाम्रो के हुन्छ भोल्युम चाहिँ डिक्रिज हुन्छ र अर्को चाहिँ के हुन्छ प्रेसर चाहिँ इन्क्रिज हुन्छ र त्यति बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हेरौँ त त्यति बेला चाहिँ के हुन्छ मास ट्रान्सफर र एनर्जी ट्रान्सफर दुवै हुन्छ है। मैले यहाँ लेखेको छु हेरौँ त इन एन एयर कम्प्रेसर एयर इन्टर्स एन्ड गेट्स कम्प्रेस्ड है, कम्प्रेस्ड हुन्छ। त्यसपछि हाम्रो के हुन्छ दैट टाइम भोल्युम डिक्रिजेस, भोल्युम चाहिँ के हुन्छ डिक्रिज हुन्छ र प्रेसर चाहिँ के हुन्छ इन्क्रिज हुन्छ र त्यो भोल्युम डिक्रिज हुने बेला र प्रेसर चाहिँ इन्क्रिज हुने बेलामा चाहिँ के हुन्छ मास ट्रान्सफर र एनर्जी ट्रान्सफर दुवै हुन्छ। अब हेरौँ अब अर्को पालो के आयो भन्दाखेरि क्लोज सिस्टम। अब क्लोज सिस्टम भनेको के हो, क्लोज सिस्टममा मैले अघि पनि के भनेको थिएँ भन्दाखेरि त्यसमा चाहिँ एनर्जी मात्र ट्रान्सफर हुन्छ, जुन सिस्टमबाट सराउन्डिङमा जाने बेलामा एनर्जी मात्र ट्रान्सफर भयो भने त्यस्तो सिस्टमलाई हामी के भन्छौँ भन्दाखेरि क्लोज सिस्टम भन्छौँ। र क्लोज सिस्टमको एउटा एक्जाम्पल के लिन सक्छौँ भन्दाखेरि पिस्टन सिलिन्डर डिभाइस है। पिस्टन सिलिन्डर डिभाइस भनेको किन लियौँ भन्दाखेरि यो हाम्रो के छ पिस्टन सिलिन्डर डिभाइस छ। अब यो पिस्टन सिलिन्डर डिभाइस छ भने त्यसमा ग्यास छ, अलरेडी त्यहीँ ग्यास छ भने यो हाम्रो के छ माथि एउटा पिस्टन राखिएको छ। अब पिस्टन राखेको छ भने यो हाम्रो यो छेउको के भयो सिलिन्डर भयो। अब यसमा चाहिँ कन्टिन्यू हामीले के गर्छौँ भन्दाखेरि हिट गर्दै गयौँ भने हाम्रो यो के हुन्छ भन्दाखेरि यसमा चाहिँ ग्यास चाहिँ के हुन्छ एक्सपान्ड हुन जान्छ हो, ग्यास चाहिँ एक्सपान्ड हुन जान्छ र ग्यास एक्सपान्ड भयो भने जति बेला हाम्रो यो पिस्टनको सेल्फ वेट चाहिँ जति बेलासम्म हुन्छ, जति बेलासम्म चाहिँ यो ग्यासको चाहिँ ग्याससँग कम्पेयर गर्न सक्ने चाहिँ वेट हुन्छ त्यति बेलासम्म चाहिँ के हुन्छ भन्दाखेरि इक्वल हुन्छ र यो हाम्रो ग्यास बढ्दै गयो भने हामीले चाहिँ कन्टिन्यू हिट दिँदै गयो भने यो हाम्रो यसमा ग्यास त बढ्दै जान्छ। अब ग्यास बढ्दै गयो भने त्यति बेला हाम्रो के हुन्छ जुन यो पिस्टनको वेट हुन्छ, पिस्टनको वेट र यो ग्यास चाहिँ के दुवैलाई कम्पेयर गर्यो भने यो ग्यास चाहिँ बढी हुन गयो भने हाम्रो यो पिस्टन के हुन्छ माथि उठ्न थाल्छ, माथि चाहिँ बिस्तारै जान थाल्छ हो। त्यति बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब त्यति बेला चाहिँ मास ट्रान्सफर हुँदैन, हेरौँ त्यति बेला चाहिँ मास ट्रान्सफर हुँदैन, मात्र के हुन्छ इनर्जी ट्रान्सफर हुन्छ। अब हेरौँ त यसमा के छ भन्दाखेरि इफ वी हिट है, यसमा चाहिँ के छ भन्दाखेरि इफ वी हिट अ पिस्टन सिलिन्डर डिभाइस कन्टेनिङ एयर कन्टेन गरिएको पिस्टनलाई हामीले पिस्टन सिलिन्डरलाई के गर्यौँ भन्दाखेरि अब हिट गर्यौँ भने एयर एक्सपान्ड्स एन्ड पिस्टन मुभ्स, एयर चाहिँ मैले अघि पनि भने एयर चाहिँ बढ्दै गयो बढ्दै जान्छ त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि पिस्टन चाहिँ माथि उठ्दै जान्छ हो। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि इनर्जी ट्रान्सफर मात्र हुन्छ, मास ट्रान्सफर हुँदैन हो। यो हाम्रो के भयो क्लोज सिस्टम। अर्को चाहिँ के छ आइसोलेटेड सिस्टम। अब आइसोलेटेड सिस्टममा के छ भन्दाखेरि न त एनर्जी ट्रान्सफर हुन्छ न त मास ट्रान्सफर हुन्छ हो। त्यस्तो सिस्टमलाई हामी के भन्छौँ भन्दाखेरि आइसोलेटेड सिस्टम भन्छौँ। यसको चाहिँ एक्जाम्पल के लिन सक्छौँ भन्दाखेरि हामीले क्लोज रिजिड इन्सुलेटेड सिलिन्डर सिलिन्डर कन्टेनर लिन सक्छौँ। यसको एक्जाम्पल के लिन सक्छौँ भन्दाखेरि क्लोज रिजिड इन्सुलेटेड कन्टेनर लिन सक्छौँ। यसको एक्जाम्पल किन लियो भन्दाखेरि जस्तै न त यसमा एनर्जी ट्रान्सफर हुन्छ न त मास ट्रान्सफर हुन्छ हो। अब एनर्जी ट्रान्सफर नभए न मास ट्रान्सफर भयो भने हामीले के गर्छ भन्दाखेरि एउटा इन्सुलेटर जुन कन्टेनर हुन्छ त्यो कन्टेनर लिन्छौँ। त्यो कन्टेनर लिँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि त्यसमा न त एनर्जी ट्रान्सफर हुन्छ न त मास ट्रान्सफर हुन्छ हो। यसको एक्जाम्पल हाम्रो के भयो भन्दाखेरि आइसोलेटेड सिस्टमको एक्जाम्पल भयो। र अब एक्जाम्पल दिने बेलामा जब हामी फिगर बनाउँछौँ त्यो फिगर बनाउने बेलामा के को फिगर छ त्यो चाहिँ फिगरको नाम लेख्न नबिर्सिनु होला है। यो हाम्रो के भयो सिस्टमको जुन टाइप छ सिस्टमको टाइपको एक्सप्लेनेसन भयो है। आज हामीले के गर्यो भन्दाखेरि 4-5 वटा टपिक चाहिँ डिस्क्राइब गर्यौँ र यो 4-5 वटा टपिक डिस्क्राइब गरिसकेपछिको जुन हाम्रो बाँकीको छ यसको यो च्याप्टरको जुन बाँकीको छ त्यो बाँकीको चाहिँ हामी भोलिको क्लासमा गर्नेछौँ। आजको क्लासमा हाम्रो यति नै। अब भिडियो कस्तो लाग्यो है, हजुरहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि अब जुन मैले भिडियो हाल्छु हजुरहरूकोमा नोटिफिकेसन जाओस् है। र भिडियोमा चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला है त। अब आजको लागि यति नै, हस्त, धन्यवाद।